नजीक छैना जो कि मेरो टाढा पनि छैना सम्झनामा पनि आउँछ सधैँभरि हैन कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। मलाई त मनपर्ने फेभरेट मेल सिङ्गरमा निशान भट्टराई एकदम धेरै मन पर्थ्यो, तर मेरो त यत्रो नामै जोडिएको थियो मिडियाले निशान भट्टराईसँग, त्यही भएर आजकल म अलि पर पर बस्छु क्या कसैको नाम लिनमा। निशान भट्टराईको बिहे पनि निशान भट्टराईको बिहे पनि भएको थियो, अनि मैले अनि पत्याएको थिइनँ नि त त्यो बिहे हुने बित्तिकै त, अनि सानिमाले भन्दाखेरि बाक होइन भनेको थियो, त्यही त्यति कुरा नै छोरी कुराले नै अब यत्रो भनेको थियो क्या। त्यो पनि तरौला तिम्रै लागि हो भने ज्यानै दिदिउला। मलाई म चाहिँ के हो भने एलिना एकदम एउटा अहिले एउटा हाइटमा पुगिसकेको सिङ्गर हो, उसको नामसँग नाम जोडिन मलाई राम्रो पनि लाग्छ होइन, तर राम्रो भन्दा पनि म पनि एउटा म सिङ्गरै त म आफूलाई भन्दिनँ, तर पनि आफ्नै आइडेन्टिटीले चिन्न जाउन चाहन्छु, त्यही भएर म करुणा दाहाल हुँ। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई, र हामीले केही दिन अगाडि एकजना व्यक्तिसँग कुराकानी गरेका थियौँ, करुणा दाहाल जो नर्स हुनुहुन्छ, र उहाँले चाहिँ पछिल्लो समय कोभिड बिरामीहरूलाई घरमै गएर हेरचाह गरिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ, र उहाँसँग योभन्दा अगाडिको एपिसोडमा हामीले त्यो विषयमा कुराकानी गरेका थियौँ। सँगसँगै उहाँले केही गीतहरू पनि गाउनु भएको थियो त्यो एपिसोडमा, र उहाँको गीतको पनि धेरैले तारिफ गरेका थिए, सँगसँगै उहाँको कामलाई धेरैले सम्मान गरेका थिए र तारिफ पनि गरेका थिए, हौसला पनि दिएका थिए, र फेरि पनि हामी उहाँसँग कुरा गर्दैछौँ, र योभन्दा अगाडिको इन्टरभ्यू पछि उहाँ कतिको प्रेरित हुनुभयो के कस्तो छ उहाँको अवस्था, उहाँसँग हामी कुराकानी गर्दैछौँ। करुणाजी स्वागत छ। थ्याङ्क यू सो मच। के सन्चै हुनुहुन्छ? एकदम ठिक छ। जस्तो हामीले केही दिन अगाडि तपाईँसँग कुराकानी गरेका थियौँ, पक्कै पनि त्यो इन्टरभ्यूहरूको रेस्पोन्स त तपाईँले हेर्नुभयो होला, के कस्तो लाग्यो? एकदमै राम्रो रेस्पोन्स गरिदिनु भएको छ सबैजनाले। मैले चाहिँ अहिलेसम्म हेरेसम्म चाहिँ अहिलेसम्म नेगेटिभ कमेन्ट एउटा पनि पाएको छुइनँ होइन, त्यही भएर एकदमै धेरै आफैलाई पनि हौसला मिलिरहेछ। भनेपछि तपाईँले जुन अहिले काम गरिराख्नु भएको छ, यो काम गर्नाले तपाईँ आफूलाई एकदमै गौरवान्वित महसुस गर्नुहुन्छ? एकदमै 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 गर्व नै खान्छु, किनभने यत्रोजना मान्छेले माया, झन् अहिले त झन् तिमीले गर, तिमी जस्तो छोरी नेपालको लागि चाहिन्छ, तिमी जस्तै नर्सहरू चाहिन्छ भनेर एकदमै धेरै भनिदिनु भएको छ, त्यसले त झन् धेरै मलाई त प्रेरणा दिएको छ। खास गरी तपाईँको त्यो एउटा वर्ड थियो कि दिन मिल्ने भए मेरो सास दिन्थे बिरामीहरूलाई भन्नुभएको थियो, त्यसमा धेरैले राम्रो प्रतिक्रिया दिनुभएको छ होइन, र सँगसँगै अब तपाईँले गीत पनि गाउनु भएको थियो है त्यो दिन, तपाईँ एउटा गायिका पनि हो होइन, धेरै दर्शकहरूलाई थाहा नहोला, र तपाईँले त्यो जुन गीत गाउनु भएको थियो त्यसमा पनि एकदमै राम्रो फिडब्याक आएको थियो होइन, अब गीत सङ्गीतको कुरा गर्नै पऱ्यो आज चाहिँ भनेर पनि तपाईँसँग कुराकानी गर्दैछौँ, के छ गीत सङ्गीत चाहिँ के कस्तो हुँदैछ तपाईँको? गीत सङ्गीत भन्दा पनि अब अहिलेको यो कोभिड यो महामारीमा चाहिँ हस्पिटललाई नै टाइम दिइरहेको छु मैले होइन, अनि त्यसपछि त्यो सँगसँगै गीत सङ्गीतलाई अब यो अहिले त अब सबै नै बन्द छ, स्टुडियोहरू पनि हामीले सबै बन्द छ, त्यस कारणले गीतहरू चाहिँ निकाल्न चाहिँ पाएको छुइनँ, तर मेरो गीत मैले अहिले पहिला आएको गीतहरू पनि उहाँहरूले धेरै राम्रो भनिदिनु भएको छ कि, अब त्यो गीत नसुन्नु भएको मान्छेले पनि यो इन्टरभ्यू हेरेर चाहिँ झन् सुनिदिएर गएर राम्रो रेस्पोन्स गरिदिनु भएको छ, परदेशी राजा एकदमै धेरै मन पऱ्यो, कस्तो मार्मिक गीत भनेर एकदमै राम्रो रेस्पोन्स गरिदिनु भएको छ। गीत सङ्गीत अब जे होस् यसरी नै माया गरिदिरहनुहोस्, म अब लकडाउन पछि तुरुन्तै राम्रो मिठो गीत फेरि सुनाउँछु नि हजुरहरूलाई। तर सहजै लकडाउन खुलेपछि होइन आउँछ, तपाईँको सुन्दरताको पनि धेरै तारिफ भएको थियो नि। सुन्दरता त अब मैले आफैलाई राम्री कसरी भन्नु त, त्यही पनि एकदमै माया गरिदिनु भएको छ, राम्री पनि भनिदिनु भएको छ होइन, देश विदेशबाट
रिक्वेस्ट पठाइदिनु भएको छ, कतिलाई मैले रेस्पोन्स गर्न पनि भ्याएको छु, कतिलाई गरेको पनि छुइनँ। रेस्पोन्स गरेको जतिलाई त ठिकै छ, नगरेकोले चित्त नदुखाइदिनुहोस्, म बिस्तारै रेस्पोन्स गर्छु। कतिजना मान्छेले त तपाईँलाई आफूलाई आफ्नो सहयोग चाहिँ केही चाहिएको छ भने, हेल्प चाहिएको छ भने म दिन्छु गर्छु पनि भन्नुभएको छ, तर मलाई त केही पनि हेल्प चाहिँदैन, जति सक्नुहुन्छ नेपालको लागि गर्नुहोस् होइन। जस्तै हाम्रो धेरै छ अनाथ आश्रमहरू, वृद्ध आश्रमहरू, मानव सेवाहरू हुनुहुन्छ, उहाँहरूको लागि यो लकडाउनले गरेर बाहिरबाट सहयोग आएको छैन भन्ने मैले सुनिरहेको छु। मानव सेवा हाम्रो यहाँ बालकोटमा पनि छ एउटा होइन, उहाँहरूले चाहिँ अस्ति मैले एकचोटि म पनि अलिअलि यसो उहाँको त्याग को पनि अलिअलि नलेज केही कुरा लिइरहेको हुन्छु कि मैले, अनि भन्दाखेरि अहिले बाहिरबाट सहयोग छैन, जसो तसो चलिरहेछ भन्नुभएको छ, बरु उहाँहरूलाई सहयोग गरिदिनुहोस्, मलाई केही पर्दैन, मलाई त यसरी नै माया गरिदिनुहोस् न। खास गरी कस्तो सहयोग गर्ने भन्नुभएको छ उहाँहरूले चाहिँ? अब त्यही फाइनेन्सियल सहयोग नै भन्नुभएको होला, त्यही नै भन्नुभएको, आर्थिक सपोर्ट गर्छौँ, केही प्रब्लम भयो भने भन्ने खालको कुरा गर्नुभएको छ। त्यही गर्नुभएको छ। ओके, अनि जस्तै अब करुणाजी कति वर्ष पुग्दै हुनुहुन्छ अहिले? म त अब भदौबाट 21 लाग्छु। 21 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, ज्यान हेर्नु। कति कक्षासम्म पढ्नु भएको छ पढाइ चाहिँ? मेरो त अहिले नर्सिङ पिसिएल सकिएको सकियो है। अहिले कुन हस्पिटलमा भन्नुभयो काम चाहिँ? मैले पहिला अब पढ्न चाहिँ निम्स कलेजबाट पढेको, अहिले चाहिँ दीर्घायु होम केयरमा गर्दैछु। अहिले पनि निरन्तर चलिराखेकै छ होइन? अब किनभने अब हामी आज गायिकासँग कुरा गर्दैछौँ, त्यही भएर पनि एउटा गीत सुनाइदिनुहोस् न है। नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। थ्याङ्क यू। कस्तो राम्रो गीत गाउनु भयो तपाईँले। खास गरी कसका गीतहरू गाउनुहुन्छ? म त मलाई सिङ्गर सिङ्गर भन्दा पनि मलाई त गीतले छुन्छ धेरै जस्तो होइन। अब सिङ्गर यो स्पेसिफिक भन्दा पनि एकचोटि मलाई त मनपर्ने फेभरेट मेल सिङ्गरमा निशान भट्टराई एकदम धेरै मनपर्थ्यो, तर मेरो त एकदम नामै जोडिएको थियो मिडियाले निशान भट्टराईसँग, त्यही भएर आजकल म अलि पर पर बस्छु क्या कसैको नाम लिनमा। त्यही पनि या मलाई मेल सिङ्गरमा चाहिँ निशान, त्यो नाम जोडिनको पछि चाहिँ के थियो भने, होइन मैले त यति भनिदिएको थिएँ क्या मेरो फर्स्ट इन्टरभ्यूमा, मैले मलाई कुन सिङ्गर मनपर्छ भनेर भन्नुभएको थियो, अनि मैले के अरे मलाई निशान भट्टराई एकदमै धेरै मनपर्छ भनेर भनेको थिएँ, अनि त्यतिखेर भर्खर भर्खरै निशान भट्टराईको बिहे पनि भएको थियो, निशान भट्टराईको बिहे पनि भएको थियो, अनि मैले अनि पत्याएको थिइनँ नि त त्यो बिहे हुने बित्तिकै त, अनि सानिमाले भन्दाखेरि बाक होइन भनेको थियो, त्यही त्यति कुरा नै छोरी कुराले नै अब यत्रो भनेको थियो क्या। तपाईँको मनमा छोयो त्यतिखेर निशानको बिहे भयो? ओके, टच भएको थियो क्या, हुन्छ नि अब कस्तो मन पर्थ्यो नि त, एज अ सिङ्गर मन पर्थ्यो, तर पनि होइन जस्तै अब सिङ्गर मात्रै हो कि उहाँको रूप हरेक कुरा राम्रो लाग्छ, होइन राम्रो छ, बोली पनि राम्रो छ होइन, अनि मान्छे पनि राम्रो हुनुहुन्छ, अब आवाजको त झन् कुरै नगरौँ, अनि फेरि निशान भट्टराईले सिक्नुभएको म्युजिक अनि मैले पनि अलिअलि सिकेको एउटै ठाउँमा हो नि, दमकमा झापा कमला म्यामसँग सिकेको हो नि त म्युजिक, अनि म्यामले पनि कुरा गर्नुहुन्थ्यो क्या, निशान पनि यसरी नै बसेर सिक्थ्यो म्युजिक भन्नुहुन्थ्यो, मनपर्छ मलाई निशान भट्टराई। अब निशान भट्टराईले त नेपाल आइडलमा होइन कन्टेस्टेन्ट बनेर त्यो स्थानसम्म पुग्नुभयो, तपाईँले चाहिँ यस्तो रियालिटी सोतिर भाग लिनु भएन कुनै? मैले लिएको छैन, अब यस्तो हुन्छ म्युजिक म गीत गाउँछु त्यो त मलाई गडले नै गिफ्ट दिनुभएको छ होइन, तर धेरै टेक्निकल कुराहरू बाँकी छ मैले सिक्नको लागि, अनि त्यसको लागि आफूलाई अझ धेरै निखारिएर चाहिँ जान्छु होला कुनै दिन कुनै न कुनै एपिसोडमा। हुन्छ, अर्को एउटा गीत सुनाइदिनुहोस् न फेरि। हुन्छ, म अस्ति भर्खर मेरो म्यासअपमा थियो एउटा गीत होइन, त्यही गीत सुनाउँछु ल। उकाली चढौला ओराली झरौला, सात पञ्जङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने
ज्यानै दिदिउला थैंक यू सारे राम्रो गाउनु भयो कतिवटा भयो तपाईको आफ्नै गीत चाहिँ मेरो मैले दुईटा मात्रै हो एउटा अफिसियल एउटा अस्ति म्यासअप निकालेको मैले अब एउटा चाहिँ निकाल्छु भनेर चाहिँ बसिराको थिए तर झ्याप्प लकडाउन भइदियो के त्यही भएर पाइन तपाईको आवाजलाई कसै कसैले चाहिँ एलिना चौहानसँग पनि तुलना गर्छन् नि है मलाई म चाहिँ के हो भने एलिना एकदम एउटा अहिले एउटा हाइटमा पुगिसकेको सिङ्गर हो उसको नामसँग नाम जोडिन मलाई राम्रो पनि लाग्छ होइन तर राम्रो भन्दा पनि म पनि एउटा म सिङ्गरै त म आफूलाई भन्दिनँ तर पनि आफ्नै आइडेन्टिटीले जित्न जाउन चाहन्छु त्यही भएर म करुणा दाहाल हुँ जस्तै अब तपाईँको फेभरेट सिङ्गर निशान भट्टराई है अब निशानसँगै एलिना चौहानले पनि गाउनु भएको थियो त्यो के माया लाग्छ र तर सुनाइदिनु न तल्ला त्यो के माया लाग्छ र उखुमै लाग्छ नि मेरो याद आउँछ र हुरहुरी आउँछ नि लैजान्छौ सँगै म घुटुङ टुङ टुङ भगाई राख्छु कि त सँगै म पाखुरीमा समय अब अरूले तुलना गरिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँसँग मिलेको जस्तो लाग्छ लाग्दैन मैले मेरो फर्स्ट अफिसियल सङ रेकर्ड गर्दाखेरि नि मलाई के अरे म स्टुडियोभित्र मैले झापामा रेकर्ड गरेको गीत हो कि सरगम स्टुडियो बिरतामोडमा अनि त्यहाँ रेकर्ड गराउँदाखेरि मलाई म बाहिर थिएँ अब स्टुडियोभित्रमा मलाई नदेख्ने मान्छेले चाहिँ एलिना छ हो स्टुडियोभित्र पनि भन्नुभएको थियो कि मलाई अनि त्यसरी अनि पछि मैले मेरो भिडियो बनाउनको लागि मैले उहाँहरूलाई जब मैले डमी गीत पठाएँ त्यतिखेर पनि एलिनाको स्वर हो भन्नुभएको थियो त्यसरी नै अब फेस पनि कता कता म मोटी छु एलिना पातली छु नत्र त फेस पनि आउँछ भन्नुहुन्छ कतिजनाले त अब तपाईँको जुन चाहना तपाईँको हबिज के हो खासमा अब मेरो हबिज त मैले म्युजिकै हो त्योभन्दा अरू कुनै छैन म्युजिक कर्मक्षेत्र त तपाईँको कर्मक्षेत्र नर्सिङ भइहाल्यो होइन तर म्युजिकमै चाहिँ केही गरौँ जस्तो लाग्छ है अब कर्मक्षेत्रमा आइपरेको सबैभन्दा ठुल्ठुलो चुनौतीहरू के हो तपाईँको लाइक अब नर्सिङमा सबैभन्दा ठुलो चुनौती त अहिले कोभिडै हो नि त्योभन्दा अगाडि यस्तो त्योभन्दा अगाडि त केही पनि थिएन अब झन् अहिले हेर्नु न यो ब्ल्याक फङ्गस भन्ने डिजिज आइरहेछ इन्डियामा त 200 रिपोर्टेड पनि भइसक्यो अरे नेपालको पनि 33 स्याम्पल गएको छ अरे होइन रिपोर्टको लागि अनि त्यही भएर अब यो डिजिज अझ नो के अरे निमोनियाबाट रिकभर भइसक्नु भएको कोभिडबाट रिकभर भइसक्नु भएको बिरामीहरूको लागि बिरामीहरूलाई त यो डिजिजले एकदमै धेरै झन् खतरा गरिरहेको छ अरे त्यही भएर अब झन् चुनौतीमाथि चुनौती थपिँदै गएको छ हाम्रो अहिलेको जुन पेसामा चाहिँ योभन्दा अगाडि तपाईँले हेरिराख्नु भएको दुईजना चाहिँ पेसेन्टहरूको डेथ भयो होइन त्यो बाहेक अरूको अवस्था कस्तो छ त्यो पनि अहिले अपडेट गराइराख्नु न तपाईँले अरूको अवस्था त्यस्तै हो अब आइसियु पनि बाहिरबाट अमेरिकाबाट पनि कतिवटा आइसियु थप्ने भन्ने कुरा सुन्दैछु होइन अनि अब कति खोप कुन ठाउँबाट कुन कन्ट्रीबाट कतिवटा कति खोप पनि पठाउने भन्ने कुरा सुन्दैछु सकेसम्म जो जसलाई पनि लाग्छ मैले धेरैजनाको मुखबाट सुने हामी त भ्याक्सिन नलगाउने भ्याक्सिनले पछि यो हुन्छ अरे त्यो हुन्छ अरे होइन अरू बाँकी अरू विभेद समस्याहरू निम्ताउँछ होला भनेर डराएर बस्नुभएको छ उहाँहरूलाई भ्याक्सिन लगाइदिनुहोस् भन्न चाहन्छु 70% कोभिडबाट बचाउन भ्याक्सिनले धेरै नै हेल्प गरेको छ धेरै मान्छेहरूलाई त्यही भएर सकेसम्म भ्याक्सिन जहाँ जहाँ छ नजिकको स्वास्थ्य क्षेत्रमा गएर चाहिँ भ्याक्सिन चाहिँ लगाइदिनुहोस् आफ्नो पालो आएपछि दर्ता गरिदिनुहोस् अनलाइन फर्म सजिलो छ कहीँ जानु पर्दैन फर्म भर्नको लागि हजुर जस्तै अब अस्तिको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो कि तपाईँको फ्यामिलीका चाहिँ मम्मी भयो होइन आन्टीहरूले चाहिँ अलि टाढै बस्नु लगाउनुहुन्छ साथीभाइले पनि अलि टाढै बस्न लगाउनुहुन्छ भन्नुहुन्थ्यो अस्तिको इन्टरभ्यू हेरिसकेपछि उहाँहरूले के भन्नुभएको छ कस्तो प्रतिक्रिया आयो उहाँहरूले त्यस्तो केही पनि छैन म त नर्मल्ली पहिला जस्तो थियो त्यसरी नै बसिरहेको छु अनि ठिकै छ अब अहिले त म अहिले 2-3 भयो नि त कोभिड पेसेन्टसँग एक्सपोज पनि छुइनँ नि त त्यही भएर ठिकै छ तपाईँको फ्यामिलीमा चाहिँ को हुनुहुन्छ अहिले मेरो फ्यामिलीमा मेरो मामु मेरो मामा बाबा चाहिँ अलग हो डिभोर्स अनि मेरो भाइ छ एकजना अहिले बुवा चाहिँ कता हुनुहुन्छ कुन ठाउँ बाबा यतै बालकोटमै हुनुहुन्छ अनि यो के थियो ठिकै थियो यो मिल्दैन भने काटौँला है होइन ठिक छ जस्तै अहिले अब तपाईँ त 20 पुगिसक्नु भएछ होइन अब मम्मी हुनुहुन्छ मम्मीलाई साथ दिइराख्नु भएको छ होइन
के छ तपाईको विवाह गर्ने सोच चाहिँ कहिले हो कि म विवाह नगर्ने मलाई त नि मलाई त एकदम सिंगर बन्नु छ अनि मात्र विवाह गर्ने एकदम पपुलर वाला सिंगर बन्नु छ अनि मात्र विवाह गर्ने म अहिले बिहे गरेर के गर्नु प्रेममा चाहिँ हुनुहुन्छ छैन आइ एम एकदम सिंगल छु यदि अब लाइफमा तपाईले सोचे जस्तो चाहे जस्तो चाहिँ कस्तो खालको होस् भन्ने छ सबैभन्दा सुरुमा त मेरो आफ्नो करियर आउँछ होइन मैले जुन हिसाबले एउटा म्युजिकमा एउटा ग्ल्यामर फिल्डै भनिन्छ नि त म्युजिकलाई त त्यो कुरा मैले अप्नाएकी छु अहिले आएर चाहिँ होइन अनि त्यो कुरा अप्नाउनको लागि पछि गएर मेरो हस्बेन्डले सपोर्ट गर्नु होला तर हस्बेन्ड पछि पनि आफ्नो इन लजहरू होइन मदर इन लज फादर इन लज जो जो पनि हुनुहुन्छ अनि उहाँहरूलाई त मैले बा बुहारीले यसो गर्छ कि भन्ने लाग्छ कि किनभने यो फिल्डमा त मलाई केही न केही गर्नु नै छ के केही न केही गर्नु नै छ किनभने मलाई भगवान्ले दिएको यो मेरो आवाज भगवान्ले दिएको हो मैले बनाएको होइन यसलाई त मैले त आफूले पाएको कुरा त मैले सदुपयोग त गर्न पऱ्यो नि त होइन अनि त्यही भएर चाहिँ अब म्युजिकलाई पहिला एउटा आफ्नो एउटा सकेसम्म आफूले जति इफोर्ट लगाएर भए पनि एउटा म्युजिकमा केही गरौँला भन्ने चाहिँ छ मलाई हुन्छ अब एउटा लास्टमा एउटा गीत सुनाइदिनुहोस् न तपाईँको आफ्नै फर्के हौ परदेशी राजा तिम्रै काखमा अन्तिम सास फेर्न बाँकी छ फर्के हौ परदेशी राजा तिम्रै काखमा अन्तिम सास फेर्न बाँकी छ बिदाईको सङ्घारमा छु म बिताएको सङ्घारमा छु म तिम्रै मात्र मुहार हेर्न बाँकी छ साँच्चैकै मिठो तपाईँको गीतहरू है अब भावी दिनमा पनि तपाईँको यो यात्रा निरन्तर रहोस् अझै प्रगति होस् होइन हामी फेरि पनि इन्टरभ्यू गर्न पाऊँ तपाईँको होइन अब के भन्नुहुन्छ आम दर्शकहरूलाई अब कस्तो सन्देश छोड्नुहुन्छ दर्शकहरूलाई के भन्छु भने घरमै बस्दिनुहोस् अहिले बाहिर हिँड्ने बेला छैन मलाई फेसबुकमा मेसेन्जरमा टेक्स्ट आइरहेको हुन्छ क्या मेरो साथीहरूबाट उनीहरूले नकारात्मक सोचेका हुन् कि सकारात्मक सोचेका हुन् त्यो त म थाहा छैन तर मलाई हामीले चाहिँ कार्डको सदुपयोग गरेको जस्तो गरेर कार्डको दुरुपयोग जस्तो तिमीहरू त हिँड्न पाइरहेछौ हामी पाइरहेको छैनौँ होइन हाम्रो त काम हो हामीले त हिँड्नपर्छ तर तपाईँहरूले चाहिँ कार्ड छैन भनेर हामी हिँडेको छौँ भन्नेमा अब त्यो हजुरहरू पनि जथाभावी लुकेर पुलिससँग लुकेर होइन पुलिसले त के गर्छ र एकछिन बाइक समाएर आधी घन्टा समाएर छोडिदिन्छ सोर्स लगाउनु भने 5 मिनटमा छोडिदिन्छ तर ज्यान कालले त छोड्दैन त्यही भएर घरमै बस्दिनुहोस् सकेसम्म बाहिर एकदमै ननिस्किदिनुहोस् अहिले झन् नयाँ माथि नयाँ खतरा डिजिज भाइरसहरू आउँदैछ होइन अनि त्यसको लागि चाहिँ एकदमै धेरै प्रिपेयर भइदिनुहोस् अनि अहिले अब कोभिड पोजिटिभ आएको बिरामीहरूलाई चाहिँ अलि साहस हिम्मत बढाउनुहोस् 50% अब कोभिड अहिले लाग्ने बित्तिकै पोजिटिभ देखाउने बित्तिकै 50% त हामी मर्छौँ हो डरैले पनि हामीलाई गाह्रो बनाइदिन्छ त्यो आत्मबल त्यो आत्मविश्वास आफूमा राख्नुहोस् मजासँग खानुहोस् अझै झोलिलो कुराहरू धेर खाइदिनुहोस् प्रशस्त मात्रामा खाइदिनुहोस् स्वस्थ रहनुहोस् हुन्छ समय दिनुभयो र गीतहरू पनि सुनाउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच